जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको जुजुलप्पा फ्याफुल्ला नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मातृभाषाको शिक्षाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नेपालका आदिवासी जनजातिहरूमध्ये तामाङ आदिवासीहरूले आफ्नो मातृभाषाको शिक्षाको विषयमा एउटा अभियानी सञ्चालन गरेको छ। तामाङहरूको राष्ट्रिय र साझा सङ्गठन नेपाल तामाङ घेदुङ हो। तामाङ घेदुङ अन्तर्गत यो अभियान चलाइरहेको अवस्थामा हामीले यो मातृभाषाको शिक्षा साथसाथै लिपिको अभियन्ता प्रतीक तामाङलाई हामीले आमन्त्रण गरेका छौँ। यो अभियान तामाङ समुदाय, तामाङ आदिवासीभित्र कसरी चलिरहेको छ र यसको आवश्यकता र यसले पार्ने प्रभाव र विविध विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ प्रतीक तामाङसँग। प्रतीक तामाङजी, जोजुलप्पा फ्याफुल्ला। हुन्छ, लासो फ्याफुल्ला। अहिले तपाईँहरू चाहिँ अभियानमा हुनुहुन्छ निरन्तर रूपमा, जुन चाहिँ अभियान भन्दाखेरि भाषाको शिक्षाको, मातृभाषाको शिक्षा अनि लिपिको अभियानमा तपाईँ सक्रिय हुनुहुन्छ। यो मातृभाषा शिक्षाको अभियान यो समयमा चलाइरहँदाखेरि चाहिँ समुदायगत रूपमा मानिसहरूले कसरी लिएका छन्, आदिवासी तामाङहरूले कसरी लिएका छन्, यो सबभन्दा पहिला अनुभव सुनाइदिनुहोस् न यो समयमा तपाईँहरूको यो अभियानको विषयमा। धन्यवाद श्रीहनजी। सबभन्दा पहिला मलाई जसरी तपाईँले सम्झनुभयो, यो जनसवाल कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत र संस्थाको घेदुङको तर्फबाट पनि। अहिले अब हामी मातृभाषा शिक्षाको लागि भनेर एक हिसाबले समुदायसम्म पुग्ने चरणमा छौँ र यसको लागि विगत लामो समयदेखि विभिन्न गतिविधिहरू पनि सञ्चालन हुँदै आएको हो र त्यही सिलसिलामा अहिले चाहिँ अलिकति हाम्रो अभियानले मूर्तरूप लिन लागेको अवस्था हो, तर यो प्रारम्भिक अवस्थामा छ। त्यसो भएको हुँदा अब जहाँसम्म तपाईँको प्रश्न छ समुदायको प्रतिक्रिया, उनीहरूको चासो, सरोकार के कस्तो पाउनुभयो भन्ने कुरामा यसमा एकै खालको छैन, मिश्रित खालको प्रतिक्रियाहरू हामीले पाएका छौँ। त्यो भनेको अब कतिले अब ठिकै छ आफ्नो मातृभाषामा दिनुपर्छ, पढाउनुपर्छ, एउटा चाहिँ यो चाहिँ एउटा गौरवको विषय पनि हो, हाम्रो आफ्नै एउटा जातीय सभ्यता संस्कृतिलाई बचाउने चिनाउने कुरा हो, त्यो विषयमा ज्ञान दिने चाहिँ एउटा चाहिँ माध्यम पनि हो मातृभाषामा शिक्षा भन्ने खालको प्रतिक्रियाहरू पनि छ। त्योभन्दा पनि आम बुझाइ चाहिँ अहिले त्यो चिर्नलाई हामीलाई अलिकति सकस परिरहेको, तामाङ मात्र नभएर सबै मातृभाषा कुरा गर्दाखेरि नेपालको विगतमा लामो समयदेखि जुन खालको एउटा चाहिँ एउटा शिक्षा नीति रहँदै आयो व्यवहारमा, त्यो भनेको एक भाषाको जुन एकल भाषा शिक्षा नीति जुन खालको रहँदै आयो व्यवहारमा, अभ्यासमा, त्यसलाई चिर्नको लागि चाहिँ अलिकति गाह्रो भएको स्थिति चाहिँ छ र त्यो चाहिँ अलिकति जटिल खालको, त्यो चाहिँ अलिक सामूहिक प्रकारले चाहिँ अलिकति जानुपर्ने खालको स्थिति चाहिँ हामी देखिरहेका छौँ। यद्यपि अब अहिले हामी अलिकति सन्तुष्ट मान्नुपर्ने ठाउँ चाहिँ कहाँ देखियो भन्नुहुन्छ भन्दा जति हामीले सुरु गऱ्यौँ अहिले केही स्थानीय तहहरूमा त्यति पनि नहोला कि भन्ने हाम्रो ठुलो चिन्ता थियो, तर समुदाय स्तरमा तल गइसकेपछि त्यो खालको अप्ठ्याराहरू खासै देखेर हाम्रो अभियानलाई एक खालको एक्सेप्ट गरेको भनौँ न, त्यो खालको स्थिति चाहिँ हामीले पाइरहेका छौँ प्रारम्भिक अवस्थामा। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि, तथ्याङ्कगत रूपमा भन्नुपर्दाखेरि कतिवटा स्थानीय सरकारहरूमा, स्थानीय पालिकाहरूमा, अब त स्थानीय पालिका अर्थात् सरकारहरूले त स्थानीय पाठ्यक्रम निर्माण गरेर चाहिँ पढाउनु पाउने व्यवस्था गरिएको छ 1 देखि 8 कक्षासम्म। यसमा तामाङहरूको सवालमा कतिवटामा भएको छ? अब यसमा अलिकति पृष्ठभूमिमा जान चाहन्छु। यो अभियानलाई अलिकति हरेक हिसाबले व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने पहल हुँदै आउने क्रममा, विभिन्न कामहरू अगाडि सञ्चालन गर्ने क्रममा हामी भाषा आयोगसँग सम्पर्कमा पुग्यौँ र त्यो भाषा आयोगसँग विभिन्न हिसाबले संवाद भइरहेको थियो यो कार्यक्रमलाई कसरी लैजाने भन्ने विषयमा, खास तामाङहरूको हकमा। त्यो सिलसिलामा भाषा आयोगसँग 2077 सालको जेठ 3 गते एउटा सहमति भयो। भाषा आयोगले जे जति यो अभियानको लागि सकिन्छ प्राविधिक सहयोग गर्ने
भाषा आयोगले र उसले हामीलाई चाहिँ एक खाले जहाँ जहाँ यो स्थानीय सरकारमा सञ्चालन हुन्छ त्यसमा एउटा प्राविधिक सहयोग गर्ने त्यसपछि नेपाल तामाङ घेदुङले यो अभियानको लागि एउटा जनशक्ति खास गरी पाठ्यक्रम पाठ्यपुस्तक निर्माणको लागि जनशक्ति उत्पादन गर्ने अथवा उपलब्ध गराउने र स्थानीय सरकारहरूले आफ्नो स्थानमा बजेट नीति तर्जुमा गर्दै कार्यान्वयनको लागि आवश्यक व्यवस्थापन गर्ने भन्ने खालको हाम्रो चाहिँ त्यो खालको सहमति भयो र सँगसँगै त्यो तयारी गर्ने सिलसिलामै अझ अलिकति यसलाई चाहिँ अब बेस चाहिँ अलिकति गतिलो बनाउनु पर्छ भन्ने हिसाबले छलफल कहाँसम्म पुग्यो भन्नुहुन्छ भन्दा नेपालको जुन गाउँपालिकाहरूको एउटा राष्ट्रिय महासङ्घ छ त्योसँग पनि सहमति भयो गरियो नगरपालिकाहरूको महासङ्घ छ त्यसमा पनि सहमति गरियो सँगसँगै नेपालका सबै आदिवासी जनजातिहरूको छाता सङ्गठन जनजातीय महासङ्घ भयो त्यसपछि अब आदिवासी जनजातीय उत्थान राष्ट्रिय प्रतिष्ठानसँग पनि एउटा सहकार्य गर्दैछ अगाडि बढ्ने है भन्ने हिसाबले नेपाल तामाङ घेदुङ र अन्य जातीय समुदायहरू पनि 11वटा जस्तो लाग्छ मलाई सबैले एक खालको चाहिँ यो मातृभाषाको शिक्षा अभियानलाई चाहिँ आफ्नो तहमा जहाँ जहाँ सम्भाव्यता छ त्यहाँ लैजाने भन्ने हिसाबले सहमति गरेर हामी अगाडि बढ्यौँ त्यो हिसाबले नेपाल तामाङ घेदुङले त्यो सहमति सहकार्यको लागि जुन खालको एउटा सहमति सम्झौताहरू लिखित रूपमा भएको थियो त्यसकै जगमा टेकेर हामीले खास गरी हाम्रो फोकस भनेको त केन्द्रबिन्दु भनेको त अब अहिले हामीले तामसालिङ भनेको बागमती प्रदेश नै हो बागमती प्रदेशमै हाम्रो चाहिँ बढी बाहुल्य भाषाको हिसाबले पनि बाहुल्यता भएको हिसाबले बढी फोकस गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न स्थानीय सरकारको नेतृत्वहरूसँग खास गरी संवाद थाल्यौँ नेपाल तामाङ घेदुङको केन्द्रीय नेतृत्व त्यो संवाद थाल्ने काम भयो त्यो सिलसिलामा मौखिक सहमतिको कुरा गर्नुहुन्छ भने झन् 35वटा गाउँपालिका नगरपालिका समेत गरेर 35वटा भन्दा स्थानीय तहमा हाम्रो संवाद भयो र त्यसमा पनि 15-16वटासँग चाहिँ प्रारम्भिक तहको लिखित सम्झौता नै भएको थियो यो कार्यक्रम ठिक छ यो प्याकेज लैजाने हो नेपालको चाहिँ अब संविधानदेखि लिएर ऐनदेखि लिएर पाठ्यक्रम विकास केन्द्रले विकास गरेको अथवा तर्जुमा गरेको पाठ्यक्रमको ढाँचाहरूदेखि लिएर सबैमा जे जस्तो व्यवस्था छ त्यो अनुसार चाहिँ मातृभाषाको शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले 15-16वटा स्थानीय तहसँग त हाम्रो प्रत्यक्ष लिखित सम्झौता नै भएको थियो तर अलिकति दुर्भाग्य हामी कहाँ पर्यौँ भन्नुहुन्छ भन्दा कोरोनाको कहरले ठ्याक्क छोइहाल्यो जतिखेर हाम्रो चाहिँ अब सुरु हुनुपर्ने पिरियड थियो त्यो टाइममा ठ्याक्क कोरोनाले गर्दाखेरि एकदम डिस्टर्ब भयो यो अब कतै गर्ने नगर्ने हुँदाहुँदै पनि अहिलेसम्मको स्थितिमा तपाईँले अब जुन सङ्ख्याको हिसाबले तथ्याङ्कको हिसाबले पनि चासो देखाउनु भएको छ त्यो हिसाबले भन्नुपर्दाखेरि विभिन्न 3वटा गाउँपालिका 2वटा नगरपालिका गरेर हामीले सम्झौता गरेर प्रपोजल त्यहाँ पारेर उहाँले बजेटको व्यवस्था गरेर त्यहाँ यो मातृभाषा शिक्षाको लागि भनेर तालिम कार्यक्रम अनि भाषाको एउटा भाषा नीति तर्जुमा गर्दै त्यसलाई तय गर्ने कार्यक्रम 5वटा स्थानीय तहमा चाहिँ सम्पन्न गऱ्यौँ तामाङ भाषाको लागि फोकस गरेर त्यो हिसाबले अहिलेसम्मको रेकर्डमा चाहिँ 3वटा स्थानीय तहले चाहिँ पाठ्यपुस्तकै छापेर यो चालु शैक्षिक सत्र जुन छ 77-78 चाहिँ उहाँहरूले किताब प्रकाशन गरेर पाठ्यपुस्तक प्रकाशन गरेर चाहिँ आफ्नो स्थानीय तहको सामुदायिक विद्यालयहरूमा पठन पाठनक्रम अगाडि बढाउनु भएको छ 2वटामा चाहिँ अझै पनि छापिसकेको छैन अब त्यो छपाउनको लागि हामी संवादको चरणमै छौँ अब जसरी 3वटा स्थानीय तहले किताब छाप्ने काम गर्यो आफ्नो सामुदायिक विद्यालय लागू गर्यो त्यसमा चाहिँ मोटामोटी सङ्ख्याको हिसाबले भन्दाखेरि झन्डै अब 45-50वटाको स्कुलकोमा चाहिँ हाम्रो तामाङ भाषाको पाठ्यक्रम बन्यो पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक बन्यो र सोही अनुसार अहिले चाहिँ पठन पाठन चाहिँ अगाडि बढिरहेको छ अब शिक्षा नीति हेर्दाखेरि विगतदेखि एउटै शिक्षा नीति केन्द्रबाट जे बनाइन्थ्यो त्यही शिक्षा दिने प्रत्येक स्कुलमा चाहिँ चाहे चाहिँ दूर दराजको होस् या चाहिँ राजधानीको होस् एउटै शिक्षा चाहिँ दिने गरिन्थ्यो गरिँदै आइरहेको अहिलेको अभ्यास देखिन्छ र अहिले संविधानले व्यवस्था गरे अनुसार स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार अब चाहिँ स्थानीय पाठ्यक्रम भनिसकेपछि स्थानीय विषय त्यसमा समेटिने भयो भन्दाखेरि अब स्थानीय विषय भन्दाखेरि एक ठाउँको स्थानीय विषय अर्को ठाउँको लागि उपयुक्त नहुन सक्छ अर्को ठाउँको लागि अर्कै हुन सक्छ भन्दाखेरि यो स्थानीय विषय समावेश गराउनको लागि यो चिज बुझाउनको लागि यसरी चाहिँ पाठ्यक्रम तयार गर्नको लागि फरक फरक स्थानीय सरकारको लागि यो कतिको अप्ठ्यारो कतिको गाह्रो बुझाउन र तयार गर्न कतिको गाह्रो के छ तपाईँको अनुभव
मलाई लाग्छ आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण विषय नै यो जुन अहिले तपाईँले उठाउनु भयो त्यो हो जस्तो लागिरहेछ। हाम्रो अहिलेसम्मको अनुभवले त्यही भन्यो। धेरै कारणहरूले गर्दाखेरि एक त अब केन्द्रीकृत मानसिकता त अझै पनि हाम्रो हटेको छैन होइन। अहिले अब जसरी अब स्थानीय तहहरू आएको छ, प्रदेशको सरकारहरू आएको छ, सङ्घीय सरकार छ, अलग अलग तहको सरकारहरू भए पनि जसरी एउटा कतिपय अब अधिकार केन्द्रले चाहिँ नै राख्न खोज्ने, कति दिएको अधिकार पनि स्थानीय तहले प्रयोग गर्न नजान्ने अथवा नखोज्ने, किनभने केन्द्रीकृत मानसिकता त अथवा परनिर्भरताको मानसिकता त अझै पनि छ। त्यो मानसिकता चाहिँ ठ्याक्क यो शिक्षाको हकमा पनि देख्यौँ क्या हामीले। त्यसले गर्दाखेरि अब पक्कै पनि जसरी विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपहरू त्यहाँ समेटिएको बुदाहरू हामीले व्यवस्थाहरू हेऱ्यौँ भने कहाँसम्मको व्यवस्था गरेको छ भन्नुहुन्छ भन्दा प्रत्येक विद्यालयले आफै पाठ्यक्रम बनाउन सक्ने र पाठ्य सामग्री बनाउन सक्ने भन्ने सम्मको व्यवस्था गरिएको छ। एउटा स्थानीय तहको कुरा होइन, त्यो स्थानीय तह अन्तर्गत जतिवटा सामुदायिक विद्यालयहरू छ उसले आफ्नो माहौल, आफ्नो परिवेश, आफ्नो सेरोफेरो अनुसार चाहिँ स्थानीयतालाई झल्किने खालको चाहिँ पाठ्यक्रम र पाठ्य सामग्री बनाउन सक्ने भन्ने सम्मको अधिकार दिएको छ। तर हामीले चाहिँ हाम्रो हकमा कुरा गर्नु पर्दाखेरि अहिले हामी कहाँसम्म गइरहेका छौँ त्यो अलिकति धेरै परको कुरा भयो होइन। गर्न सक्दा त धेरै राम्रो पनि हो, तर धेरै परको कुरा भयो भनेर हामीले कम्तीमा एउटा स्थानीय तहलाई चाहिँ एउटा पाठ्यक्रम र पाठ्य सामग्री तयार गर्न सक्यौँ भने पनि अहिलेको लागि त्यो धेरै हुन्छ भन्ने खालको बुझाइले हामी त्यो हिसाबले काम गरिरहेछौँ अहिले। तर अहिले अब तपाईँले उठाउनु भएको सवाल जस्तै अब अलिकति अब किताब चाहियो, पाठ्य सामग्री चाहियो, जनशक्ति चाहियो, विज्ञहरू चाहियो अलिकति भन्ने खालको अलिकति यो जिगजाग चाहिँ अझै पनि छ। त्यसकै लागि हो नेपाल तामाङ घेतुङले चाहिँ कम्तीमा राष्ट्रिय सङ्गठन भएको हिसाबले, यसको देशव्यापी एउटा नेटवर्क पनि भएको हिसाबले प्रत्येक स्थानीय तहहरूमा पनि आफ्नो एक खालको नेटवर्क विकास भइसकेको हुनाले हामीले चाहिँ केन्द्रले यहाँ समन्वय गर्ने र पाठ्य पुस्तकहरू पाठ्य सामग्री निर्माण गर्दाखेरि पनि हामी लोकललाई नै त्यहाँको चाहिँ होइन मान्छेहरूलाई चाहिँ सम्पर्क गरेर झिकाएर भाषा, विषय लगायतको कुराहरूमा समेट्ने खालको हामीले त्यो खालको अभ्यासहरू चाहिँ हामी गरिरहेका छौँ। त्यसले गर्दा अझै पनि यो गाह्रै छ होइन। र ठ्याक्क अनि यो हामीले जुन अगाडि बढाइरहेका हुन्छौँ यो पाठ्यक्रम, पाठ्य सामग्री निर्माणको प्रक्रियाहरू, चरणहरू, विधिहरू यो ठ्याक्क फेरि त्यो लगेर स्थानीय तहमा त्यो समन्वय गरेर फेरि अगाडि बढाउनु पनि अलिकति त्यो कतिको एक्सेप्ट गर्ने नगर्ने हुने सहज असहज भन्ने खालको त्यो खालको अहिले एकदम त्यो खालको चरणमा चाहिँ हामी गुज्रिरहेका छौँ। अब जसरी अब मातृभाषा शिक्षा आवश्यक छ, सजिलो छ, दिनुपर्छ होइन भनिए तापनि तर यो पाठ्य सामग्री पाठ्यक्रम निर्माणको चरण अलिकति प्राविधिक हिसाबले अलिकति जटिल जस्तो, किनभने सबै ठाउँमा चाहिँ होइन सबै मातृभाषाको त एक उही खालको चाहिँ एउटा एक्सपर्ट त नहुन सक्छ। त्यसले गर्दा त्यो समन्वयको चरणलाई नै अलिकति हामीले अलिकति मेन ढङ्गले अध्ययन गरेर व्यवस्थापन गरेर अगाडि बढाउन नसक्ने हो भने धेरै चुनौतीपूर्ण चाहिँ छ नै। यहीँनिर यो चिन्न सक्यो भने फेरि बाँकी कुराहरू केही पनि होइन। किनभने नीति स्थानीय तहले आफै बनाउन सक्छ, त्यो अधिकारहरूलाई छँदैछ, बजेटको कुनै चाहिँ व्यवस्थापन गर्न सकिहालिन्छ। खालि प्राविधिक कामलाई मात्र हामीले अलिकति सपाट ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्ने हो भने मातृभाषाको शिक्षा चाहिँ धेरै अगाडि सहज ढङ्गले अगाडि बढ्छ भने चाहिँ हामीले चाहिँ त्यस्तो व्यक्तिहरू मलाई त्यो खालको बुझाइ छ। तपाईँ यो अभियानमा लाग्नुभएको छ, पाठ्यक्रम पाठ्य सामग्री तयारीमा पनि तपाईँले धेरै काम गरिराख्नु भएको छ। तपाईँको सोचाइमा अब चाहिँ 1 कक्षादेखि 8 कक्षासम्मको शिक्षाको हिसाबले भन्नुपर्दाखेरि तपाईँको मातृभाषा सिकाउनेको हिसाबले कसरी त्यो तहगत रूपमा कति 8 कक्षासम्ममा पुग्दाखेरि पुरै मातृभाषा सिकाउने हिसाबले चाहिँ त्यो ढुङ्गोको पाठ्यक्रम पाठ्य सामग्री तयार गर्नुभएको छ कि अहिलेसम्मको तपाईँहरूको कसरी गर्नुभएको छ? यो भाषाको माध्यम भइसकेपछि त्यो मातृभाषा सिकाउनु पर्ने आवश्यकता छैन कि के छ खास अनुभवको? अब यो विषयमा चाहिँ मैले जति अध्ययन गरेँ म त अलिकति लिपि ब्याकग्राउन्डबाट चाहिँ आएको मान्छे खास भन्ने हो भने मैले अलिकति यो लिपिमा अलिकति बढी अध्ययन गरेर बढी जोड दिएर यसमा लागिरहेको मान्छे अब क्रमिक रूपले हुँदा शिक्षासँग पनि जोडिन आइपुगेको छु अहिले। जहाँसम्म लाग्छ मातृभाषाको कुरा गर्दाखेरि अब धेरै अब डकुमेन्टहरू हेर्ने हो भने कम्तीमा विषयभन्दा पनि माध्यमलाई जोड दिनुपर्छ भन्ने खालको कुराहरू पनि हामी देख्छौँ होइन, पाउँछौँ। चाहे जुनसुकै विषय होस् तर उसलाई चाहिँ बुझाउँदाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ उसको आफ्नो मातृभाषा बुझाउन सकियो भने त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने खालको चाहिँ त्यो
कन्सेप्टहरू त्यस्तो पनि पाइन्छ। सँगसँगै अहिले अब विद्यालय शिक्षा राष्ट्रिय प्रारूपहरू हामीले हेऱ्यौँ भने अथवा आधारभूत तह कक्षा 1 देखि 3 सम्मको भनेर जुन पाठ्यक्रमको चाहिँ एउटा ढाँचाहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ स्पष्ट के व्यवस्था गरिएको छ भने 5वटा विषय चाहिँ अहिले व्यवस्था गरिएको छ 1 देखि 3 कक्षासम्मको लागि हैन। त्यसपछि अब 1 देखि 4 के अरे 4वटा विषय चाहिँ केन्द्रले नै अब सिडिसीले नै पाठ्य सामग्री बनाउने उपलब्ध गराउने। 5औं विषय जुन छ मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी सिप भन्ने क्रियाकलाप भन्ने चाहिँ त्यो चाहिँ स्थानीय तहलाई नै दिएको छ त्यो अधिकार फुल्ली हैन। त्यसले चाहिँ फेरि एउटा विषयको रूपमा पनि ल्याएको चाहिँ देखिन्छ, त्यहाँ फेरि विषयको रूपमा पनि ल्याएको देखिन्छ। फेरि आधारभूत तह भनेर 1 देखि 8 भने तापनि त्यहाँ फेरि बालबच्चाको उमेरगत हिसाबले उनीहरूको चाहिँ एउटा चाहिँ त्यो विषयवस्तु ग्रहण गर्न सक्ने हिसाबले 3 चरणमा विभाजन गरिएको छ हैन। त्यो तपाईँलाई पनि थाहा छ 1 देखि 3 सम्मको एउटा चरण राखिएको छ, 4 र 5 एउटा चरण राखिएको छ, त्यसपछि 6, 7, 8 एउटा चरण राखेको छ आधारभूत तहलाई पनि। र कम्तीमा चाहिँ हाम्रो जोड चाहिँ के भन्नुहुन्छ भने 4, 5, 6 पछि विषयवस्तुहरू पनि अलिकति लैजान सकिएला आफ्नो ठाउँमा छ। र 1 देखि 3 सम्मलाई चाहिँ माध्यम पनि हुनु पर्यो र अहिले चाहिँ अब पाठ्यक्रमले व्यवस्था गर्न चाहिँ एउटा विषय पनि हुनु पर्यो भन्ने चाहिँ हाम्रो जोड हो हैन। किनभने अब 1 देखि 3 सम्म उसलाई चाहिँ पुरा आफ्नो मातृभाषाको माध्यमबाट बुझाउन सकियो भने एउटा बेस त उसको बसिसकेको हुन्छ नि। 4 देखि माथि तपाईँले विषय मात्र पनि लगाउन सक्नुहुन्छ, माध्यम भाषाहरू पनि लगाउन सक्नुहुन्छ। तर तल चाहिँ विषय पनि हुनु पर्यो, माध्यम पनि हुनु पर्यो भन्ने खालको अहिलेको डकुमेन्टहरू हेऱ्यो भने त्यसो पनि भन्छ फेरि हैन। तर त्यो व्यवहारमा चाहिँ गर्न जान सकिरहेको छैन, त्यो आफ्नो पाटो हो। तर माग चाहिँ अथवा सिद्धान्तले परिकल्पनाले अवधारणा चाहिँ के भन्छ भने 3 कक्षासम्म कम्तीमा चाहिँ मातृभाषामा हुनुपर्छ भन्ने हो। हाम्रो जोड पनि त्यहाँनिर हो अहिलेको लागि चाहिँ। यो तामाङ भाषाको कुरा गर्दाखेरि तामाङ भाषाको सवालमा भौगोलिक रूपमा अलिअलि भिन्न छन् भन्ने कुरा पनि सुनिन्छ। तपाईँको पूर्वतिरको भाषाको बोल्ने र पश्चिमतिरको भाषा बोल्नेहरूको भाषाको सवालमा पनि केही चिज भिन्न छन्। यो कसरी तपाईँहरू समायोजन गर्नुहुन्छ? त्यहाँको स्थानीय भाषा जति भिन्न भए तापनि त्यही भाषालाई तपाईँहरूले चाहिँ त्यो पाठ्य सामग्रीमा चाहिँ जोड्नुहुन्छ या तामाङहरूको एउटा भाषा स्ट्यान्डर्ड भाषा बनाएर तपाईँहरूले लाग्नुभएको छ कि कसरी हो? अहिले स्ट्यान्डर्ड भाषातिर चाहिँ छैन, किनभने अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ जस्तो लाग्छ। खास गरी पाठ्यक्रमको कुरा गर्दाखेरि जुन स्थानीय पाठ्यक्रमको कुरा छ, स्थानीय पाठ्यक्रमलाई चाहिँ तपाईँलाई त्यो छुट दिँदैन, हामीलाई त्यो छुट दिँदैन। स्थानीय पाठ्यक्रमले चाहिँ के भन्छ भन्दाखेरि विषयवस्तु सँगसँगै भाषा पनि आफ्नो उसको चाहिँ लोकल हुनुपर्छ, स्थानीय हुनुपर्छ भन्छ। त्यसो भन्नुको अर्थ के त भन्दाखेरि तपाईँ नुवाकोटमा गइसकेपछि नुवाकोट पेरिफेरीको विषयवस्तु मात्र नभएर भाषा पनि त्यहीको हुनु पर्यो, भाषा पनि त्यहीको हुनु पर्यो। अझ नुवाकोटमा पनि उत्तरी बेलको नुवाकोट र यता दक्षिण बेलको नुवाकोट अझ फरक हुन सक्ला हैन। त्यो उसको चाहिँ स्थानीयपन जहाँ छ त्यहाँ पनि एउटा जिल्ला भनेर पनि भएन, त्यहाँ चाहिँ अलग अलगै भाषा चाहिँ हुनु पर्यो। त्यस्तै अब तामाङ भाषाको कुरा गर्दै पक्कै पनि यहाँले भन्नु जस्तै ठाउँ विशेषको पक्कै फरक छ। म ललितपुरको मान्छे हैन, मेरो ललितपुर एरियामा जुन दैनिक भाषा बोलीचालीमा छ तामाङ मातृभाषा, त्यही भाषा काभ्रेमा गयो भने तपाईँ फरक पाउनुहुन्छ। फेरि अलिकति पर चाहिँ अब सुनकोशी तरेर चाहिँ अब रामेछाप जानुभयो भने त्यहाँ फेरि अर्कै पाउनुहुन्छ। अब यो अहिले हामीले अघि हामीले सुरुमा अलिकति चर्चा गऱ्यौँ 3वटा स्थानीय तहले जुन मातृभाषाको किताब पनि बनाएर चाहिँ छापिसकेको छ भनेर जुन तपाईँलाई मैले भने, त्यसमा चाहिँ त्यो 3वटा तह भनेको चाहिँ एउटा ललितपुरको कन्जुसम गाउँपालिका, अर्को चाहिँ काभ्रेको रोसी गाउँपालिका र मण्डन देवपुर नगरपालिका, यो 3वटाले चाहिँ किताब छापेको, पाठ्यपुस्तक छापेको। र त्यसमा चाहिँ जुन तपाईँले उठाउनु भएको अनुसारै भाषा चाहिँ एउटै भाषा छैन। जब कन्जुसममा गइसकेपछि ललितपुरको चाहिँ त्यहाँको आफ्नो मौलिक भाषामा किताब लेखिएको छ, छापिएको छ, बनाइएको छ हैन। त्यसै गरी अब यो रोसीमा गइसकेपछि काभ्रे तेमाल भएको चाहिँ समेटेर चाहिँ हामीले चाहिँ त्यहाँ बुकमा त्यो खालको पाठ्यपुस्तक त्यो खालको भाषा समेटेका छौँ भने यता मण्डनपुरमा पनि त्यहीँको भाषालाई चाहिँ एउटा देखिने हिसाबले पाठ्यपुस्तक समेटेका छौँ। एउटै भाषा गऱ्यो भने फेरि त्यसको पनि के अर्थ भयो भने अब मातृभाषामा भनेर भन्ने तपाईँले जस्तो अब काभ्रेमा गएर नुवाकोटको भाषामा चाहिँ बनाइएको किताब चाहिँ काभ्रेको एउटा कुनै स्थानीय तहमा चाहिँ लागु खोज्नुभयो भने त्यो विदेशी भाषा पढाउनु र त्यो नुवाकोटको भाषा पढाउनु त्यहाँको मान्छेको लागि केही पनि फरक हुनेवाला छैन, किनभने बुझ्दैन। किन मातृभाषामा जोड दिइयो भन्दाखेरि बुझोस्, उसले कम्तीमा बुझोस् हैन। प्रारम्भिक अवस्थामा उसले आफ्नो वरिपरिको परिवेशको चाहिँ एउटा भाषा विषयवस्तुको विषयमा चाहिँ ज्ञान दिन सकियोस्
भन्ने हिसाबले चाहिँ हामी मातृभाषा प्रयोग गरिरहेका छौँ। तर तामाङ भाषा नै भने पनि फरक भइसकेपछि अब त्यो अङ्ग्रेजी लगाउनु र तामाङ लगाउनु के फरक परेर होइन, त्यो छुट पनि अहिलेलाई कम्तीमा छैन। भोलि अब त्यो एउटै स्ट्यान्डर्ड भाषा विकास गर्ने, एउटै फर्मेटमा ढाल्ने भन्ने कुरा त अलिक पछिको चरणको कुरा हो कि होइन। त्यही भएर त उसले चाहिँ एउटा स्थानीयमा अथवा मातृभाषामा भन्नुको कारण चाहिँ त्यो। त्यसले गर्दा हामीले पनि त्यो जुन व्यवस्था गरिएको छ पाठ्यक्रमले, स्थानीय पाठ्यक्रमले, त्यो अनुसारै हामीले चाहिँ अब त्यसको मर्मलाई पक्रेरै भनौँ न, स्थानीय विषय र भाषालाई जोड दिएर नै यो सामग्रीहरू निर्माण गरेका छौँ। भन्दाखेरि यो चाहिँ सामग्रीहरू निर्माण गर्दाखेरि पनि तपाईँको सम्बन्धित चाहिँ पालिका, सम्बन्धित क्षेत्रको भाषाको विषयमा पनि ज्ञान हुनु पऱ्यो। भन्दाखेरि अझ झन्झटिल हुने भयो, अझ बढी चाहिँ तपाईँको मेहनत गर्नुपर्ने भयो। त्यहाँ चाहिँ त्यो सम्बन्धित विज्ञहरू नहुन सक्छ, त्यो सम्बन्धित तपाईँलाई सहयोग गर्न नहुन सक्छ। भन्दाखेरि त्यो विषयमा पनि तपाईँले ज्ञान हुनु पर्यो, त्यो चाहिँ पाठ्य सामग्री निर्माण गर्नको लागि। हो, त्यही भएर त हामीले अहिले अब तपाईँले जुन भन्नुभयो, हामी अहिले नेपाल तामाङ घेदोङको अगुवाईमा यो अभियान सञ्चालन गरिरहेका छौँ होइन, विभिन्न स्थानीय तहहरूमा। यदि स्थानीय तहमै यो मातृभाषा शिक्षाको अर्थ महत्त्व बुझ्ने अथवा यसको बुझेर चाहिँ पाठ्यक्रम चाहिँ निर्माण गर्न सक्ने होइन, त्यो पाठ्य सामग्रीहरू निर्माण गर्न सक्ने एउटा जनशक्ति विज्ञहरूको उपलब्ध भएको भए हाम्रो भूमिका चाहिँ आवश्यकता थिएन के। हामी किन हिँडिरहेका छौँ यो अहिलेको यो चरणमा भन्नुहुन्छ भन्दा, सम्बन्धित स्थानीय तहहरूमा जहाँ हामी यो लागू गर्न खोजिरहेका छौँ त्यहाँ यहाँले भन्नुभएको जस्तै विज्ञहरू छैन होइन। कमसेकम लिपिको विज्ञ हुनु पर्यो, मातृभाषाको चाहिँ अब थाहा हुनु पर्यो, पाठ्यक्रमको विषयमा बुझेको मान्छेहरू हुनु पर्यो। त्यो खालको कुराहरू अहिले नै तत्कालको लागि सबै ठाउँमा उपलब्ध नहुनको कारणले नै हाम्रो उपस्थिति हो, हाम्रो भूमिका हो, हाम्रो अगुवाई हो। भोलि जब एउटा चरण त्यो अवश्य आउनेवाला छ, किनभने यो त क्रमशः हरेक वर्ष चाहिँ लागु हुँदै हुँदै गइसकेपछि एक खालको चरण त यस्तो आउँछ कि प्रत्येक स्थानीय तहसँग आफ्नो एक खालको यो विषयमा चाहिँ विज्ञहरू चाहिँ त्यहाँ स्थानीय लेभलमै उपलब्ध हुने खालको सम्भावनाहरू त गजबले बन्छ नै। त्यो त नभने सुखै छैन। र हामीलाई के लागिरहेको छ भने केन्द्रले सञ्चालन गरिसकेपछि सबै ठाउँमा चाहिँ अब जहिले पनि यही फर्मेट जान्छ भन्ने कुरो चाहिँ सम्भवै छैन। यो त अहिले हाम्रो एकदम प्रारम्भिक चरणमा भएको भएर मात्र हाम्रो अग्रसरता हो। तामाङको मात्र नभएर हरेक भाषाको मलाई लाग्छ यही फर्मेट हो। केन्द्रले चाहिँ अब घचघच्याउनु पर्ने, केन्द्रले चाहिँ भन्नुपर्ने अथवा जातीय संस्थाहरूले चाहिँ अब त्यहाँ भन्नै पर्ने, कानुनी व्यवस्थाको कुराहरू पनि भनिदिनु पर्ने, प्राविधिक कुराहरूमा पनि त्यहाँ चाहिँ सिकाइदिनु पर्ने अवस्था किन छ भन्दाखेरि हामी प्रारम्भिक चरणमा छौँ, सुरुवाती चरणमा छौँ। भोलि त स्थानीय तहमै यो खालको उपलब्ध नगरिकन त यो अभियान त मलाई लाग्छ यो ढङ्गले सधैँ चाहिँ चल्नेवाला चाहिँ छैन। केही वर्ष रहर गर्ने मात्र हुनसक्छ। हाम्रो स्थानीय लेभलमा यो खालको तपाईँले जोड दिनु भएको जस्तै पाठ्यक्रम, पाठ्यपुस्तक बनाउने, शिक्षा सम्बन्धी बुझाउने खालको जनशक्ति त विज्ञहरू त के अरे निर्माण त गर्नै पर्छ, त नगरी सुकै छैन। अब तपाईँहरूको चाहिँ लक्ष्य चाहिँ भन्दाखेरि यो वर्षभित्रमा यति पुर्याउने, यो वर्षभित्रमा यति पुर्याउने भन्ने योजना के छ त? घेदुङको योजना भन्नुपर्दाखेरि मातृभाषाको शिक्षाको हिसाबले, तामाङ भाषाको शिक्षाको हिसाबले भन्दाखेरि कम्ती मैले तपाईँलाई जानकारी दिएको जस्तै अब झन्डै अब 32-33 त हाम्रो चाहिँ लगभग पक्कापक्की जस्तै थियो। विभिन्न कारणले गर्दाखेरि अब त्यो सम्भव भएन। कोरोनाको कारणले गर्दाखेरि, देशमा राजनीतिक माहौलको कारणले गर्दाखेरि, अनेक कारणले गर्दाखेरि, तर अब 5वटामा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ। कम्तीमा अब यो वर्षभित्रमा चाहिँ अर्को थप 5देखि 8वटा चाहिँ स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम सञ्चालन गर्ने हाम्रो चाहिँ तयारी भइरहेको छ होइन। त्यसो गर्न सक्यो भने हामी 10+ हुन्छौँ। स्थानीय 10वटा भन्दा बढी स्थानीय तहमा हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ र यो वर्ष चाहिँ कम्तीमा 10वटा पुर्याउन सक्यो भने हाम्रो चाहिँ ठुलो उपलब्धि हुनेवाला छ। र अब जहाँसम्म चाहिँ यो विषयवस्तु बुझाउँदै जाने क्रममा चाहिँ अलिकति समय पनि लिएला, एकैचोटि पनि नहोला। र अहिलेको चाहिँ हाम्रो प्रयास चाहिँ कम्तीमा 10वटा जति स्थानीय तहमा सञ्चालन सक्यो भने पनि त्यो एक खालको ठुलो चाहिँ यो त सफलता मान्नुपर्ने अवस्था चाहिँ छ। यो अब व्यवहारिक कुरा गर्दाखेरि एउटा ठाउँ जुन स्थानीय तह, त्यो स्कुलमा चाहिँ यो तपाईँको चाहिँ तामाङ मातृभाषाबाट त्यो चाहिँ स्थानीय विषय पढाउनु तपाईँले खोज्दै हुनुहुन्छ। त्यो ठाउँमा मानौँ चाहिँ सम्पूर्ण तामाङै भयो भने त सजिलो भइहाल्यो। तामाङ बाहेकको 1-2जना भयो भने, कोही भयो भने तपाईँले कसरी त्यो व्यवस्थापन गर्नुहुन्छ? त्यहाँ त्यस्ता ठाउँमा चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ त?
यसमा चाहिँ हाम्रो एउटा दुईवटा अनुभव चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भन्दाखेरि मिश्रित खालकै छ यसको चाहिँ। जस्तो रोसी गाउँपालिका काभ्रेमा हामीले त्यहाँ चाहिँ तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि गाउँपालिका भरिमा चाहिँ झन् 70वटा चाहिँ सामुदायिक विद्यालय रहेछ त्यहाँ 70वटा। त्यसमध्येमा उहाँले चाहिँ कसरी चाहिँ त्यो हाम्रो यो अभियानमा जोड्यो भन्दाखेरि गाउँपालिकाले अथवा त्यहाँको शिक्षा समितिले चाहिँ जहाँ जहाँ सम्भाव्यता छ नि हाम्रो मातृभाषामा पठन पाठन जहाँ सम्भाव्यता छ त्यो अध्ययन गरेर उहाँले चाहिँ सेलेक्टेड स्कुलहरूलाई मात्र त्यो कार्यक्रममा समावेश गराउनु भयो। एउटा प्याकेज त्यसरी पनि जान सकिने भयो होइन। अनि बाँकी चाहिँ जहाँ अब 24वटा बोलाउनु भएको थियो उहाँहरूले 24वटा बाहेक अरू त झन्डै अझ पनि त्यहाँ त रह्यो झन्डै 44-46वटा विद्यालय त अझ पनि रह्यो। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अप्सनमा 5औं विषयमा चाहिँ अप्सन के छ भने कि मातृभाषाको एउटा विषयवस्तु नै तपाईँ लगाउन सक्नुहुन्छ। अर्को त्यो सम्भव नहुनेहरूलाई चाहिँ समुदायको बालबालिकाको हकमा चाहिँ त्यो स्थानीय विषय भनेर अर्को स्थानीय विषयको पाठ्यक्रम बनाएर पाठ्य सामग्री नै बनाउनु पर्ने एउटा प्रावधान पनि छ। जहाँ चाहिँ टोटल्ली चाहिँ अब मातृभाषाको सम्भावना छ त्यहाँ चाहिँ त्यो मातृभाषा लागू गर्न सकिने भयो। बाँकी स्टुडेन्टको हकमा चाहिँ तपाईँले स्थानीय विषय लगाएर पनि त्यहाँ चाहिँ पढाउन सकिने सम्भावनाहरू चाहिँ छ एउटा। तर यो ललितपुरको 1-2वटा विद्यालयको हकमा चाहिँ कस्तो त्यहाँ मिश्रित चाहिँ थियो तर थोरै सङ्ख्यामा बढी चाहिँ तामाङ विद्यार्थी जस्तो 70-80% चाहिँ तामाङ विद्यार्थी। अनि 1-2वटा विद्यालयमा चाहिँ कम थोरै सङ्ख्यामा चाहिँ अब तामाङ बाहेकको विद्यार्थीहरू एउटै क्लासमा रहेको अवस्थामा चाहिँ के गर्ने हामीले त्यहाँ यसो के गरिरहेको रहेछ भने हामी यसो बुझ्न पनि गयौँ हामी अनुगमन क्रममा के पाइयो भने त्यहाँ सँगै राखेर चाहिँ त्यो तामाङ भाषाकै चाहिँ पाठ्यपुस्तक पढाइरहेको हामीले देख्यौँ। पछि हामीले प्रिन्सिपललाई त्यो विषयमा कुरा पनि उठायौँ के त अर्को समुदायको पनि रहेछ बालबालिकाहरू तपाईँले अप्ठ्यारो हुन्न यो विषयमा यसरी पढाउँदा भन्दाखेरि उहाँको स्पष्ट तर्क के थियो भने यो एरिया भनेको पुरै तामाङ बस्ती हो तामाङ एरिया हो। हामी पनि उहाँ पनि प्रिन्सिपल पनि तामाङ हुनुहुन्न थियो होइन अर्कै कास्टको हुनुहुन्थ्यो। जस्तो हामी स्कुलबाट निस्केपछि हामी त बस्दा उठ्दा खाँदा जहिले पनि अब तामाङ छेउछाउ छ बस्ती छ तामाङमै हो हाम्रो कन्भर्सेसन पुरै छरछिमेकी पनि तामाङमै हो भने चाहिँ अब त्यो बच्चाले पनि तामाङ त जान्नु परेन सिक्नु त पऱ्यो नि सिकेर के बेफाइदा छ र त्यो पनि सर्टेन वर्षसम्म मात्रै हो सबै तामाङ मात्र अब क्लासको सबै विषय तामाङ पढाउनु पनि होइन सबै कक्षाहरूमा तामाङ मात्र पढाउनु पनि होइन एउटै विषय हो 5वटा विषयमा पढाउँदा के फरक पर्छ भन्ने खालको त्यो उल्टो त्यो प्रिन्सिपलले त्यस्तो खालको भन्नुभएको र त्यस्तो अभ्यासै गरेको पनि कतै हामीले पायौँ। तर त्यो पनि अब साह्रै जबरजस्ती किन गर्ने भन्ने हकमा चाहिँ स्थानीय विषय राखेर तपाईँले चाहिँ त्यहाँ चाहिँ एडजस्ट गरेर पढाउन चाहिँ सक्नुहुन्छ त्यो खालको प्रावधान चाहिँ छ। अहिलेसम्मको तपाईँको अनुभवमा यो जुन चाहिँ अहिले तामाङ भाषाको माध्यमबाट शिक्षा दिइरहेको एउटा विषय भयो एउटा चाहिँ विषयगत रूपमा पनि दिन सकिने भयो एउटा तामाङ भाषाबाट शिक्षा दिने एउटा ठाउँ हुन सक्ने भयो अर्को चाहिँ विषयवस्तु दिन सक्ने अर्को ठाउँ यो दुईटा भागमा विभाजन गरेर गर्न सकिन्छ भन्ने तपाईँहरूको चाहिँ यो अनुभवले सिकाइएको हो। यो जुन तामाङको अब भाषाको यो शिक्षाको कुरा गरिरहँदाखेरि तामाङको आफ्नै लिपिको कुरा पनि आउँछ भन्दाखेरि तामाङ समुदायभित्र चाहिँ यो लिपिको सवालमा विवाद छ लिपिको सवालमा फरक मत छ भन्ने कुरा पनि आइरहेका छन्। कुन लिपि प्रयोग गर्ने भन्ने सवालमा के छ तपाईँ त लिपि सम्बन्धी पनि अध्येता हुनुहुन्छ तपाईँको अभियन्ता हुनुहुन्छ तामाङभित्रका लिपिहरूको सवाल र अहिले भइरहेको बहस अब सम्भावित के छ यो पनि बताइदिनुहोस् न। लिपिको हकमा चाहिँ के छ भन्नुहुन्छ भन्दा हामीले नेपाल तामाङ घेदुङले लामो समयदेखि कुन लिपिमा तामाङ भाषालाई लेख्य माध्यममा उतार्ने भन्ने विषयमा बहस छलफल चलाउँदा चाहिँ अब हाम्रो अनेक हिसाबले साइनो सम्बन्ध भएको नाताले कमसेकम धार्मिक हिसाबले प्रयोग गरिराखेको जुन सम्बटा लिपि छ सम्बटा लिपि भने तापनि त्यो खास सम्बटा चाहिँ होइन त्यो चाहिँ व्यक्ति सम्बटा थोन्मी सम्बटा भन्ने व्यक्तिले बनाएको भएर सम्बटा लिपि भनिएको हो। खास लिपिको नाम चाहिँ उछेन लिपि हो होइन। त्यो उछेन लिपिलाई नै लिएर त्यसमा हाम्रो जतिवटा वर्ण पहिचान भएको छ वर्ण पहिचान भएको वर्णले बोक्ने चाहिँ त्यो अक्षर लिएर त्यो चाहिँ लेख्य अभ्यासमा उतार्ने भन्ने खालको चाहिँ घेदुङले एउटा साझा निर्णय गर्यो। नेपाल तामाङ घेदुङ प्लस यसमा चाहिँ अब हाम्रो छिमेकी देश भारतमा पनि लाखौँ तामाङहरू छ त्यहाँ पनि राष्ट्रिय सङ्घ संस्थाहरू छ तामाङहरूको ती सङ्घ संस्थाहरूसँग एउटा चाहिँ साझा छलफल गोष्ठीहरू गरेर चाहिँ एउटा निचोड के निकाल्यो भन्दाखेरि सम्बटा लिपिलाई उच्चन लिपिलाई लिने होइन त्यो लिपिको आधारमा लेख्य अभ्यास विकास गर्ने तर लेख्य अभ्यास चाहिँ सरलीकृत ढङ्गले लैजाने
भन्ने खालको अभ्यास गर्दै गर्दै हामी चाहिँ त्यो लिपिलाई नै लिएर हामी अगाडि बढिरहेका छौँ हैन। तर यसमा चाहिँ के कुराहरू चाहिँ कस्तो आएको छ भन्नुहुन्छ भन्दाखेरि विवादहरू चाहिँ कसरी आयो भन्दाखेरि एउटा सबै अक्षर चलाउनु पर्छ, हामीले सबै अक्षर चलाएनौँ के गर्यौँ भन्दाखेरि पहिले वर्ण पहिचानको कार्यक्रमहरू गोष्ठीहरू छलफलहरू अन्तर्क्रियाहरू भयो पटक पटक। त्यसले चाहिँ एउटा एक खालको तामाङ भाषाको लागि चाहिँ 24-25वटा चाहिँ वर्णको पहिचान गर्यो। जुन त्यो पहिचान भएको वर्णलाई प्रतिनिधित्व गर्ने वर्णहरू मात्रै त्यो उछ्यान लिपिबाट लियौँ क्या हामी। त्यो लिए गर्दा सबै चाहिँ नपर्ने रहेछ होइन, कम अक्षरले पुग्ने रहेछ। त्यो पहिचान भएको वर्णलाई बोक्ने अक्षर लिएर गर्दाखेरि केही वर्णहरू प्रचलनमा आएन भनौँ न, एउटा त्यो हिसाबले कम वर्ण चलाइयो। अर्को चाहिँ व्याकरण हामीले के गर्यौँ भन्नुहुन्छ भने सरल ढङ्गले होइन व्याकरणको विकास गऱ्यौँ क्या, लेख्यो अभ्यास गऱ्यौँ, लेख्यो सिस्टम चाहिँ पद्धति चाहिँ सरल बनायौँ हामीले भन्न खोजेको। जस्तो हाम्रो लामाहरूले चाहिँ पढ्नुहुन्छ नि होइन, धार्मिक पुस्तकहरू पढ्नुहुन्छ, त्यसमा जुन त्यो तिब्बती भाषामा लेखेको जुन ग्रन्थहरू छ त्यसमा चाहिँ तपाईँको त्यो व्याकरण अलिकति जटिल खालको छ, क्लिष्ट खालको छ कि त्यहाँ चाहिँ सामान्य मान्छेले चाहिँ अब सरल ढङ्गले छोटो अवधिमा लेख्न पढ्न बुझ्न अलिकति सकिँदैन होइन, अलिक जटिल खालको व्याकरण छ। त्यो सरल जटिल खालको व्याकरण भनेको फेरि त्यो तिब्बती भाषामा छ, फेरि टोटल्ली त्यो तिब्बती भाषामा छ। तामाङ भाषामा चाहिँ हाम्रो आफ्नो भाषा पनि मौलिक भएको हिसाबले व्याकरण पनि अलिकति फरक बनाऊ, सरल बनाऊ, छोईको अथवा त्यो धार्मिक पुस्तकको खालको जटिल भाषालाई चाहिँ नअप्नाऊ, हामी सरल ढङ्गले जाउँ भने हामी केही व्याकरण पनि सरलीकृत गऱ्यौँ। र त्यो कुराहरूमा पनि धार्मिक अक्षरलाई पनि सबै नचलाउने, धार्मिक व्याकरण पनि तलमाथि गर्ने भन्ने धार्मिक कोणबाट चाहिँ अब कतिपय साथीहरू त्यो गाइडेड हुनुहुन्छ नि त, उहाँहरूको बुझाइ त्यही होला। त्यो हिसाब धार्मिक आस्थाबाट चाहिँ गाइडेड भएर चाहिँ यतापट्टि हामी सरल बनाउँ नि त भन्दाखेरि अलिकति त्यसो गर्नु हुँदैन भन्ने पक्षबाट कुरा आइरहेको मात्रै हो। तर हाम्रो राष्ट्रिय संस्था नेपाल तामाङ घियातुङले चाहिँ होइन सरल नै जानुपर्छ भन्ने अडानमा अहिले पनि कायमै छ होइन। जानुपर्ने पनि यही हो जस्तो मेरो व्यक्तिगत धारणा पनि, किनभने भाषा लिपि भनेको चाहिँ तपाईँको त्यो सधैँ उही रूपमा रहँदैन होइन। जस्तै हरेक चिज संसारमा बद्लिँदै जान्छ, रूप परिवर्तन हुँदै जान्छ, मान्छेले जे सहज हुन्छ त्यो टिप्ने हो नि त, त्यो बोक्ने हो नि त होइन। तपाईँको वेशभूषाको कुरा सवालमा कुरा गर्नुहोस्, संस्कार संस्कृतिको कुराहरूमा गर्नुहोस्, जटिल छ, गाह्रो छ, बोझ छ भने त्यो मान्छे त्यो छोड्दै जान्छ क्या होइन। भाषाको सवालमा पनि थियो, तब नेपाली भाषामै पनि त्यो प्रयास त अभ्यास त भइरहेको छ त, बहस जारी छ त होइन। वर्ण नै कसरी लेख्ने, शब्दहरू नै कसरी लेख्ने, सबै अक्षरहरू चाहिँ कुनसँग जोडेर लेख्ने नलेख्ने भन्ने बहस त नेपाली भाषामै चलिरहेको छ अझै पनि, किनभने सबैको एउटै उद्देश्य भनेको सरल बनाउने, सम्प्रेष्य बनाउने, बोधगम्य बनाउने भन्ने उद्देश्यले नै नेपाली भाषामा चलिरहेछ, अङ्ग्रेजीमा चलिरहेछ, संसारको धेरै भाषामा चलिरहेछ भने हामीले जुन लिएको उछ्यान अक्षरको हकमा पनि कति साथीहरू चाहिँ 9औं शताब्दीमा त्यो विकास गरेको ग्रामर व्याकरण चलाउनु हुँदैन, तलमाथि गर्न पाइँदैन भन्ने खालको त्यो उहाँ त्योबाट चाहिँ एउटा निर्देशित भनौँ न अब त्यो बुझाइ उहाँको त्यो खालको छ, त्यो आएको छ। तर त्यसरी गयो भने सम्भव छैन भने हाम्रो निचोड त त्यही हो, सरलबाट नै जानुपर्छ भन्ने चाहिँ हाम्रो निचोड चाहिँ अहिलेसम्मको लागि त्यही हो। यही बुझाउने अभियानमा हामी लागिरहेका छौँ। यसले पनि अलिकति विगतमा खासै व्याकरण भनेर चाहिँ छलफल बहस खासै थिएन, यो अब चाहिँ शिक्षा लागू गर्ने सवालमा मात्रै चाहिँ बहस भएको कि विगतमा होइन, लेख्य अभ्यास, लेख्य व्याकरण यसरी जाने भन्ने कुरा त जतिखेर यतिवटा वर्ण चलाउने भन्ने कुरा भएको थियो त्यो अनुसारै आइसकेका छ। तपाईँले एउटा चाहिँ अपडेट गरौँ, हाम्रो सायद यो लिपिको विवादले गर्दाखेरि पनि हाम्रो सायद यो मातृभाषाको चाहिँ महत्त्व, अर्थ, मर्मको गहिराईको विषय बुझाउन नसकेको कारणले गर्दाखेरि पनि हामी धेरै पछाडि पऱ्यौँ। मैले अघि भने जस्तै भारतको संस्थाले जसरी एकै समयमा नेपाल र भारतको संस्थाले एउटै ठाउँमा बसेर, एउटै टेबलमा बसेर, एउटै थलोमा बसेर चाहिँ साझा निर्णय गर्यो। साझा निर्णय गरे अनुसार भारतको हकमा तपाईँको 12 कक्षासम्मको लागि मातृभाषाको किताब पाठ्यपुस्तक बनिसक्यो, त्यहाँको चाहिँ सेन्ट्रल बोर्डले चाहिँ अनुमोदन गरिसक्यो, त्यहाँ चाहिँ अनुदान दिन्छ, दरबन्दी दिन्छ, बजेट दिन्छ, सबै त्यहाँ चाहिँ एक खालको एडप्ट नै गरिसक्यो केन्द्रीय बोर्डले समेत भारतको, इन्डियाको हकमा। तर यहाँ चाहिँ अब अनेक खालको त्यो लिपिको विवाद अथवा भाषाको विवाद अथवा अघि भनेपछि मातृभाषाको कुरा नबुझ्दाखेरि हामी चाहिँ बल्ल प्रारम्भिक चरणमा जस्तो देखिएको छ। यद्यपि हामीले अब केन्द्रीकृत रूपमा चाहिँ अब झन्डै 68-69 सालतिरै कक्षा 1, 2, 3, 4 को किताब ल्याइसकेका थियौँ होइन। तर त्यतिखेर पनि अब हामीले अब म्यासिभ ढङ्गले चाहिँ अब स्थानीय तहमा लान सकिएन, सञ्चालन सकिएन। त्यो क्रममा अब संविधान बन्ने चरणमा थियो, फेरि 72मा चाहिँ एउटा नयाँ संविधान आयो, त्यसले नयाँ संरचनाहरू ल्यायो। नयाँ संरचना भएको कुराहरू बुझ्दा नै अब हामी यहाँ आइसक्यौँ बल्ल
बल्ल चाहिँ प्रारम्भिक अवस्थामा पुगेको छ। यो एक खालको विडम्बना पनि भन्नुपर्छ होइन, विडम्बना पनि भन्नुपर्छ। हामी धेरै कुराहरू माग गर्ने, धेरै कुराहरू चाहिँ खोज्ने, त्यो अनुसार व्यवस्था गरिदिँदा पनि नीतिगत रूपमा ल्याउँदाखेरि पनि त्यो बनाइएको व्यवस्था अनुसार चल्न र चलाउन फेरि हामी चाहिँ हाम्रो मानसिकता चाहिँ ले नदिने, त्यो खालको अब अवरोधहरू अझ पनि देखिरहेको छ। तपाईँको भनाइअनुसार चाहिँ तामाङ भाषाको माध्यमबाट शिक्षा दिने सवालमा तुलनात्मक रूपमा नेपालभन्दा भारतमा चाहिँ यो अत्यन्तै अगाडि बढिसकेको छ। तामाङ भाषाको माध्यमबाट शिक्षा दिने काम चाहिँ धेरै राम्रो चाहिँ भारतमा अभ्यास भइरहेको छ हो। एकदमै मैले भने अब 12 कक्षासम्म त्यहाँ त पाठ्य पुस्तकै बनिसक्यो। हामी एकमा छौँ बल्ल यसपालि स्थानीय सरकारको सहयोगमा हामी एकमा छौँ बल्ल, हामी धेरै पछाडि परिसकेका छौँ। भन्दाखेरि चाहिँ भारतमा लागू गरिरहेको चाहिँ आधार लिनुपर्ने अवस्था अब झन् अब फेरि अब यो लिपिको सवालमा, व्याकरणको सवालमा, कसरी लेखन पद्धति अगाडि बढाउने भन्ने सवालमा फेरि साझा निर्णय नै हो। फेरि एकै ठाउँमा बसेर गरेको निर्णय हो, उहाँहरू अलग्गै हामी अलग्गै होइन। तर के भयो भने उहाँहरू अब एकै ठाउँमा बसेको निर्णय अनुसार उहाँ चाहिँ इमान्दारीपूर्वक अगाडि बढ्नुभयो, अथवा त्यो अब्स्ट्याकलहरू त्यहाँ आएन होला होइन, कुनै अब चर्को खालको। यहाँ चाहिँ अब हाम्रो अब सरकारी संरचना अथवा हाम्रो चाहिँ अब शिक्षा नीति अथवा हामी आफ्नो समुदायको पनि कमजोरी, यो वा त्यो कारणले हामी एकदम पछाडि छौँ। यो चाहिँ स्वीकार्नै पर्छ, यो चाहिँ एकदम स्वीकार्नै पर्ने स्थिति छ। तामाङको सवालमा अब चाहिँ भारतभन्दा बाहेक अरू चाहिँ मुलुकहरूमा पनि यो चाहिँ तामाङ भाषाको शिक्षा त्यस्तो दिइरहेको त्यस्तो तपाईँको सम्पर्कमा त्यस्तो के छ? चाहिँ त्यस्तो चाहिँ छैन। यद्यपि अब जातीय हिसाबले चाहिँ अब भुटानमा पनि छ, बर्मातिर पनि छ, तर मातृभाषा तामाङ भाषा भनेर चाहिँ त्यहाँ के गरेछ भने त्यति खास अपडेट चाहिँ छैन। भन्दाखेरि चाहिँ अहिले चाहिँ नेपाल र भारत नै हो बढी चाहिँ। हामी त यहाँ त बल्ल सुरु गर्दैछौँ, झन्डै त्यो स्थिति छ। यो तामाङ घेदुङले अहिले चाहिँ कोअर्डिनेसन गरिरहँदाखेरि तामाङहरूको पनि अरू सङ्गठनहरू पनि भएको कुरा पनि आइरहेका छन्। त्यो तामाङ घेदुङले अलिकति कोअर्डिनेसन गर्न नसकेको हो कि के हो, तपाईँ अलग अलग हो कि प्यारलली जानु खोजिएको त्यस्तो सङ्गठनहरू पनि रहेको हो यो सवालमा, शिक्षा र लिपिको सवालमा? तामाङ बिच मात्रै अथवा तामाङ बिचको मात्रै त्यस्तो समस्या छैन? होइन, हामीले त सकेसम्म सबै समुदायहरूलाई कोअर्डिनेसन गरेर अगाडि बढाउने नै हो होइन। साझा संस्था भएको हिसाबले, मातृ संस्था भएको हिसाबले नेपाल तामाङ घेदुङको यो दायित्व पनि हो होइन। यसले चाहिँ आफू मात्रै चाहिँ एउटा चाहिँ एकल काँटी ढङ्गले अगाडि बढाउन सक्छु भन्ने त्यो दम्भ घमण्ड बोक्नु हुन्न। सकेसम्म सबैले बुझाउँदै जाने हो, तर आफ्नो नीति त फेरि आफ्नै हुन्छ, दृष्टिकोण त फेरि आफ्नै हुन्छ होइन। त्यसमा अरूलाई कन्भिन्स गराउँदै बुझाउँदै एउटा नेतृत्व गरेर चाहिँ अगाडि बढ्नुपर्छ घेदुङले। घेदुङ त्यसमा चाहिँ लागिरहेकै छ, सबैले बुझाउने सकेसम्म चाहिँ सबैले यो अभियानमा समेट्न सकियोस् भन्ने उद्देश्यले नै अगाडि बढिरहेको छ। तामाङ समुदायलाई, तामाङ आदिवासीहरूलाई तामाङ भाषाबाटै चाहिँ शिक्षा दिनुपर्ने कारण के हो भनेर तपाईँलाई कसैले सोध्यो भने के भन्नुहुन्छ तपाईँ? अब यो मैले भने नि, अब मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने जुन प्रावधानहरू नै किन आयो होला होइन। नेपालको हकमा लामो समयसम्म अब एक भाषा, एक संस्कृति, एक वेशभूषा, एक धर्म कायम रह्यो भने तापनि हामीले सबैले प्रत्यक्ष अनुभव गरेको 46 सालको राजनीतिक परिवर्तनपछि त मुलुकमा के परिवर्तन त आएको छ होइन। व्यवस्थामा परिवर्तन आएको छ, नीतिमा परिवर्तन आएको छ। मैले जोड्न खोजेको चाहिँ 47 सालमा जुन नेपाल राज्यको संविधान भनेर बनाइयो त्यसमा पनि पहिलो पटक चाहिँ मातृभाषाको शिक्षा लिन पाउने सम्बन्धी एउटा प्रावधान चाहिँ समावेश गरिएको छ। यद्यपि पछि ऐन कानुनहरू त्यसलाई सपोर्ट गर्ने ल्याएन होला अहिले जस्तो अर्कै कुरा हो। अथवा 47 सालको धारा 18(2) ले पनि त व्यवस्था गरेको थियो। त्यो हुँदाहुँदै त्यो व्यवस्था 63 को अन्तरिममा पनि राखियो, 72 मा पनि अहिले राखिएको छ। अहिले अब लेटेस्ट व्यवस्था कुरो गर्ने हो भने 72 को संविधानमा चाहिँ 31(5) होइन, प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा लिन पाउने हक हुनेछ भनेको छ। अझ त्यति मात्र नभएर अझ अलिकति अगाडि बढेर अझ मातृभाषाको शिक्षा लिनको लागि होइन विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने छ भन्ने सम्मको पनि अझ त्यही धारा व्यवस्था गरिएको छ। त्यो व्यवस्था किन ल्यायो होला होइन।
किन ल्यायो होला भन्ने कुराहरू पनि छन् त आफ्नो ठाउँमा। तपाईँको जति पनि पाठ्यक्रमको चाहिँ अवधारणाहरू हेऱ्यो भने, पृष्ठभूमि हेऱ्यो भने त्यही कुराहरू छ होइन। अब अनिवार्य त निःशुल्क शिक्षा ऐन सम्बन्धीहरूले पनि त्यही कुराहरू चाहिँ व्यवस्था गरिएको छ। यो सबै किन आयो त भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रियमा हेर्दाखेरि मातृभाषामा शिक्षा दिँदा चाहिँ फेरि हामी सुरुकै उसमा आयो जस्तो लाग्छ। मातृभाषामा शिक्षा चाहिँ जस्तो भनिन्छ आमाको दुध जस्तै पसिलो हुन्छ, पसिलो हुन्छ, पाच्य हुन्छ, रोग प्रतिरोधात्मक क्षमता त्यसमा चाहिँ हुन्छ भनेर भनिन्छ कि होइन। आमाको दुध जसरी भनिन्छ नि त, आमाको दुध किन खुवाउने, निश्चित उमेरको शिशुलाई निश्चित उमेरसम्म भन्दाखेरि शारीरिक उसको वृद्धि चाहिँ स्वाभाविक रूपले चाहिँ होस् भन्ने हिसाबले हो होइन। जब उस एउटा उमेर निश्चित उमेर चाहिँ क्रस गरेपछि बल्ल उसलाई चाहिँ अरू खाद्य पदार्थहरू चाहिँ क्रमशः होइन खुवाउँदै जाने भनिएको जस्तै मातृभाषाको हकमा, शिक्षाको हकमा पनि निश्चित उमेरसम्म चाहिँ उसको आफ्नो मातृभाषामा बुझाउन सकियो भने उसको दिमाग खास गरी 2-3वटा कुराहरूबाट यसलाई विश्लेषण गरेको हामी पाउँछौँ। मातृभाषा शिक्षा किन, के को लागि भन्ने विषयमा चाहिँ एउटा चाहिँ उसको आफ्नो विषयवस्तुमा उसको ज्ञान हुन्छ, किन उसले चाहिँ सिधा आफ्नो मातृभाषामा बोल्न पाउने भयो, बुझ्न पाउने भयो नि होइन। जब उसको गैर भाषामा स्कुलमा पसेको दिनको गैर भाषामा उसले कुरा सुन्नु पऱ्यो भने त ऊ त एक खालको चाहिँ अब रित्तो भयो नि त। के भनिन्छ भन्दाखेरि शिशुहरूलाई, बालबालिकाहरूलाई उसले घरमा त एउटा भाषा बोलिरहेको हुनसक्छ होइन, एउटा भाषा बोलिरहेको हुनसक्छ। तब जब उसको स्कुलमा जाने बित्तिकै दोस्रो भाषामा उसको बोल्नु पर्ने बित्तिकै उसको अवस्था के हुन्छ अरे भन्दाखेरि ऊ त अरू भाषामा त शब्द भण्डार उसको त जिरो हुन्छ नि त, जिरो हुन्छ नि त। ऊ उसको आफ्नो मातृभाषामा चाहिँ एउटा निश्चित होइन एउटा उसको लेभल अनुसारको एउटा शब्द भण्डार त उसकोमा थियो होइन। र जब दोस्रो भाषामा त्यहाँ अब क्लासमा माध्यम भाषा बन्ने बित्तिकै उसको शब्द भण्डार जिरो हुन्छ। शब्द भण्डार जिरो हुने बित्तिकै उसले बुझ्न सक्दैन, अथवा जति बुझ्छ त्यो पनि अभिव्यक्त गर्न सक्दैन। अभिव्यक्त गर्न नसक्ने बित्तिकै उसको क्रमिक रूपले त्यो खालको चाहिँ त्यही परिवेश उसलाई पढाउँदै अब अझ अगाडि बढ्ने हो भने एक खालको ऊ त कुरा बुझ्न नसक्ने, बुझेको कुरा पनि राम्रो भन्न नसक्ने, त्यो एउटा हीनताबोधको शिकार बन्दै जान्छ क्या। त्यसरी हीनताबोधको शिकार बन्दै जानु भनेको क्रमशः अल्टिमेटली उसको चाहिँ व्यक्तित्व विकाससँग संवेदना पनि त बाधा पर्न जाने हो नि त होइन भने। अनि त्यो अवस्था त अझै पनि छ होइन। तर अभिभावकहरूलाई अहिले यही बेलामा चाहिँ बुझ्न नसकिएको अथवा बुझ्न बाँकी कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दा जस्तो हामी अस्ति कन्जुसमतिर पनि केही विद्यालय निरीक्षण जाँदाखेरि पनि त्यहाँ बालबच्चा हामी प्रत्यक्ष पनि देख्यौँ होइन। त्यहाँ शिक्षकको व्यवहार हाउभाउहरू पनि हामीले हेऱ्यौँ। बच्चाहरू एकदम खुलिरहेको थियो कि, बोलिरहेको थियो एकदमै आफ्नो भाषामा, बोलिरहेको, झ्यामिरहेको, सोधिरहेको, खेलिरहेको होइन, सबै त्यो कुराहरू थियो। त्यो हामी त्यो दृश्य प्रत्यक्ष हामीले देख्यौँ। अब त्यो किन त्यसो भयो भन्दाखेरि उसलाई त जाने कुरा त भन्न पायो नि त, नजाने कुरा सोध्न पायो नि त आफ्नो मातृभाषामा। अनि शिक्षकसँग नजिक भयो होइन। मातृभाषा त्यो प्रयोग गरेको कारणले कक्षामा शिक्षकसँग नजिक भयो, खुल्न पायो, बोल्न पायो। अझ त्यहाँ शिक्षकहरूले हामीलाई रिपोर्टिङ पनि गर्दै हुनुहुन्थ्यो, बच्चा एकदम चलाक हुन थालेको छ, अझ बोल्न थालेको छ, खुल्न थालेको छ। त्यति मात्र नभएर स्कुल आउने नियमितता छ नि उसको, नियमित रूपमा चाहिँ नियमित पनि उसको बढ्न थालेको छ अरे क्या त्यहाँ स्कुलमा। किन उसले त स्कुल जानु त अब गाह्रो भएन नि, ऊ त खेल्न पनि पाउँछ, बोल्न पनि पाउँछ, सोध्न पनि पाउँछ, गीत गाउन पनि पाउँछ, आफ्नो मातृभाषामा सबै गर्न पाउँछ भने त उसको त स्कुल उसले त गाह्रो भएन। रमाउँदै स्कुल आउने बच्चाहरूको चाहिँ जुन उसको हाजिरी चाहिँ बढेको छ अरे क्या अहिले शिक्षकहरूले हामीले सुनाउनु भएको। अनि त्यसको अब ऊ स्कुलमा त्यसरी हाजिरी बढ्नु भनेको, त्यसरी जानु भनेको त फेरि के पनि भयो त भन्दा उसले तामाङ भाषा मात्र पढ्ने भएन नि त, अरू 4वटा विषय त फेरि उसको छ नै। त्यो 4वटा विषय पढ्न पनि सहयोग भयो क्या होइन। उसको दैनिक हाजिरी बढ्ने बित्तिकै विषय त पढ्न पाउने नै भयो होइन। उसको अब त्यो जसको नेपाली हुनसक्छ, अङ्ग्रेजी हुनसक्छ, म्याथ हुनसक्छ, त्यसमा पनि नबुझेको कुरा पनि उसले चाहिँ टिचरसँग चाहिँ तामाङ भाषामै सोध्न पाउने भयो नि त। ऊ त मजाले खुल्न पाउने भयो। त्यो हिसाबले पनि मातृभाषा शिक्षा चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बुझ्न एकदम आवश्यक छ। फेरि एउटा के भ्रम नहोस् भने अलिकति त्यो भ्रमले पनि हामीलाई गाह्रो भइरहेछ। मातृभाषामा, तामाङ मातृभाषामा, राई मातृभाषामा, नेवार मातृभाषामा होइन पढाउनु पर्यो, मातृभाषा दिनु पर्यो भन्नुको अर्थ अरू भाषा चाहिँ ब्यान्ड नै गरेको त होइन नि त। फेरि बोल्दै नबोल्ने बन्दी चाहिँ लगाएको त होइन नि। नेपाली भाषा पनि बरु त्यो मातृभाषामा उसलाई चाहिँ पढाएर नेपाली पनि सिकाउने हो, अङ्ग्रेजी पनि सिकाउने हो। जस्तो मेरो यो प्रत्यक्ष अनुभव तपाईँलाई सुनाउँछु। अस्तिको मात्रै एउटा क्लासमा हामी पुग्यौँ, त्यहाँको सानो नानीहरू चाहिँ खेलिरहेको थियो। एकजना टिचरले चाहिँ छेउमा चाहिँ चित्र चाहिँ ड्रइङ गराउनु भएको रहेछ कि होइन। अनि त्यसपछि यो के हो भने चाहिँ मैले चाहिँ देखाएँ नानीहरूलाई, त्यो सानो नानीहरूलाई 1 कक्षाको।
उनीहरूले तार्ङा भने के तामाङ भाषामा तार्ङा भने के अनि अङ्ग्रेजीमा यसलाई के भन्छ भने फिस भने के होइन फिस भनेको के हो भनेको तार्ङा भनेको तार्ङा भनेको के हो फिस भने के दुइटै सिक्यो त त्यहाँ बच्चाले होइन भित्तामा एउटा चित्र थियो फेरि यो के हो भने मैले सोधेँ के क्याट भन्यो उनीहरूले तामाङमा के भन्छ भनेको टावर भने के मजाले भने टावर क्याट क्याट टावर होइन फिस तार्ङा तार्ङा फिस यो त सँगसँगै यो पनि गइरहेछ नि त त्यहाँ होइन अब तामाङ भाषा सिकायो भने चाहिँ खत्तमै भयो नेपाली पनि सिद्धियो अङ्ग्रेजी पनि सिद्धियो भन्ने एक खालको जुन भ्रम छ म यो कार्यक्रम मार्फत सबै दर्शकहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हाम्रो आफ्नो मातृभाषा सँगसँगै बरु उसलाई चाहिँ अङ्ग्रेजी सिकाउनु छ अङ्ग्रेजी पनि राम्रो सिकाउन सकिन्छ अङ्ग्रेजी पनि राम्रो सिकाउन सकिन्छ होइन तपाईँको नेपाल भाषाको कुरा गर्ने हो भने नेपाल भाषाकै माध्यमबाट उसले अङ्ग्रेजी पनि बडो छिटो फास्ट सिकाउन सकिन्छ कि किन भन्छ उसले तार्गा भन्दा छिटो बुझ्छ नि त उसले त होइन हुनसक्छ उसले नेपाली भाषा अब नबुझेको नाता कहिले नबुझेर टावर भनेर एउटा पिक्चर दिमागमा नआउला होइन बिरालो भन्दा एउटा चाहिँ माछा भन्दाखेरि चाहिँ हात्ती भन्दाखेरि चाहिँ एउटा दिमागमा चाहिँ पिक्चर क्रिएट नहोला तर उसको आफ्नो मातृभाषा भन्ने बित्तिकै दिमागमा चाहिँ क्रिएट भयो नि त पहिल्यै थाहा छ त उसलाई त होइन पहिल्यै थाहा छ उसलाई त्यो भएर मातृभाषाको माध्यमबाटै बरु अङ्ग्रेजी भाषा छिटो सिकाउने नेपाली भाषालाई अझ व्यवस्थित ढङ्गले सिकाउने भन्ने चाहिँ त्यो एउटा चाहिँ माध्यम एउटा उपाय दरिलो आधार चाहिँ मातृभाषा हो तामाङ भाषा प्लस अरू भाषाको हकमा पनि र अलिकति मैले जोड्न खोजेको चाहिँ मलाई मन लागेको कुरा के भन्नुहुन्छ भन्दा हाम्रो अहिलेसम्मको शिक्षाले चाहिँ सायद हामीलाई कस्तो माहौल क्रिएट भयो भन्दाखेरि नेपालको हकमा मात्र के अरे शिक्षा आर्जन गर्नको लागि आफ्नो मातृभाषा मार्नलाई तयार हुनुपर्ने कि अभिभावकहरूको पीडा होइन तपाईँ नेवारी समुदायबाट हुनुहुन्छ म तामाङ समुदायबाट छु अरू समुदायबाट हामीले अहिले यही माहौलमा यही क्षणमा चाहिँ घर घरमा पसेर हामीले हेर्ने हो भने भर्खर जन्मेको शिशुलाई जसलाई भाषा सिकाउँदैछ त एकदम घरमा आमा बुबा मजाले चाहिँ त्यो आफ्नो मातृभाषा बोल्ने परिवारमा पनि शिशुलाई नयाँ नानीहरूलाई नेपाली भाषा सिकाउने क्रम बढेको छ किन अझ अगाडिबाट कतिको त अङ्ग्रेजी भाषा सिकाउन अगाडि बढेको छ किन भन्दाखेरि शिक्षा नीति यस्तो भयो के स्कुलको माहौल बालमैत्री हुँदै भएन अनि त्यसको अर्थ तपाईँले नेपाल भाषा मार्नु पर्यो मैले तामाङ भाषा मार्नु पर्यो कति मारिरहेका छौँ आफ्नो मातृभाषा मार्ने जमातहरूमा हामी चाहिँ कन्भर्ट हुन पुगिरहेका छौँ क्या यो अवस्थामा भनेको होइन किनभने त्यो स्कुलमै यो खालको चाहिँ एउटा शैक्षिक वातावरण होइन भाषिक हिसाबले चाहिँ सृजना गर्न सकियो भने तपाईँको भाषा जोगिन्छ अब हामी त गफ त ठुल्ठुलो गर्छौँ न फेरि ठुल्ठुलो गफ गर्छौँ होइन पहिचानको आन्दोलन हो यतिखेर भनेको पहिचान नै हो शब्द पहिचान भन्यो शब्द सक्यो अनि पहिचानको मुख्य आधारमध्ये एउटा के हो भाषा सकिएपछि सब चिज सक्यो संस्कृति सक्यो सभ्यता सक्यो जातीय गौरव सक्यो सबै चिज सक्यो भनेर भनिरहेका छौँ अनि त्यही भाषा चाहिँ घर घरमा मारिरहेका छौँ कति असङ्गतिपूर्ण छ कि यो कुराहरू त्यही भाषा आफ्नै घरमा मारिरहेका छौँ अनि बाहिर गएर हामी भाषण गर्छौँ लेख्छौँ अब के पढ्छौँ पढाउँछौँ भाषा हाम्रो पहिचानको मुख्य आधार कहाँनिर रह्यो यो खालको विडम्बना एकदम देखिरहेको छ भाषा सिकाउनु मातृभाषा पढाउनु भनेको त साँच्चीकै भन्ने हो भने आफ्नो सभ्यता संस्कृतिमाथि एउटा गौरव बोध गराउने खालको एउटा चाहिँ उपाय पनि हो माध्यम पनि हो भन्ने मेरो बुझाइले चाहिँ त्यसो भन्छ यद्यपि यसको विषयमा लामो छलफल व्याख्या त गर्न सकिन्छ नै हाम्रो समुदायको मान्छेहरूले यो कुराहरू अरू समुदायको भन्दा हाम्रो समुदायले कतै बुझाउनु एकदम आवश्यक छ र अब मैले अन्तिममा चाहिँ जोड्न के चाहन्छु भन्दाखेरि सायद यो मातृभाषा यसको अर्थ मर्म गहिराई आदि इत्यादिको विषयमा जति पनि बहसहरू भयो त्यो बहस चाहिँ कहाँ बहस भयो भन्दाखेरि त्यो विज्ञहरूकै बिचमा बढी जानकारहरूकै बिचमा बढी बहस भयो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो कि जहाँ चाहिँ यो बहस पुग्नु पर्थ्यो जहाँ चाहिँ यो बहस हुनु पर्थ्यो त्यहाँ चाहिँ हामी पुगेनौँ कि सायद होइन अबको हकमा अब यो परिवेशमा कुरा गर्नु पर्दाखेरि यस्तो खालको बहसहरू चाहिँ मलाई लाग्छ सबभन्दा पहिले स्थानीय तहमै हुनुपर्छ हरेक स्थानीय तहहरूमा यो बहस चाहिँ व्यापक रूपमा लान आवश्यक छ त्यहाँको शिक्षा अधिकृतको बिचमा लान आवश्यक छ अझ बढी चाहिँ मलाई लाग्छ जनप्रतिनिधिहरूको बिचमा जसले चाहिँ स्थानीय सरकारको नेतृत्व गर्छ नि होइन उहाँहरूलाई बढी बुझाउन एकदमै आवश्यक छ हेर्नुहोस् न अब 74 सालमा चाहिँ स्थानीय तहको चुनाव भएन संविधान हाम्रो कहिले बनेको 72 मा बनेको 74 मा भयो अझ पनि कतिपय स्थानीय तहहरूमा चाहिँ स्थानीय तहको चाहिँ हक अधिकारमा चाहिँ शिक्षा पनि छ है अथवा शिक्षाले स्थानीय पाठ्यक्रम व्यवस्था गरेको छ भन्ने कुरा सायद कतिलाई थाहा छैन मलाई शङ्कै लाग्छ कतिपय ठाउँमा
किनभने यो ऐन कानुनले नै के कस्तो चाहिँ प्रावधान ल्याएको छ भन्ने कुरा नै कतिपय ठाउँमा सायद पुगेकै छैन के जनप्रतिनिधिहरूले त्यो अध्ययन गर्नै भ्याएकै छैन। यो अलमलले गर्दाखेरि पनि यो खालको विडम्बनाहरू छ। बहस अब त्यहाँ पुग्नुपर्छ जस्तो मलाई लाग्छ। बहस अब अभिभावकहरूको बिचमा पनि पुग्ने एकदमै आवश्यक छ, जसलाई चाहिँ अब मातृभाषाको म उच्चारण गर्ने बित्तिकै ल अब सक्यो घरमै बोलिहाल्छ नि मातृभाषा किन त्यसमा बोल्नु पर्यो भन्ने टाइपको होइन एउटा बुझाइ छ। दोस्रो भाषामा पढाउँदाखेरि त्यो बच्चामा चाहिँ कति त्यो मेन्टल टर्चर भएर चाहिँ दिनभरि क्लासमा बसेर चाहिँ फर्किन्छ भनेको उसको चाइल्ड साइकोलोजीबाट विचार अभिभावक त बुझ्न सक्दैन। उसले त आफ्नो स्कुलमा आज हाल्यो भोलिदेखि बच्चाले बटट इङ्ग्लिस बोल्न दिए कति राम्रो हुन्थ्यो भनेको मानसिकता त छ नि त। त्यो अभिभावकको मात्र दोष त होइन, त्यो त माहौलकै दोष हो। आजसम्म जस्तो खालको चाहिँ परिवेश कायम रह्यो, शिक्षा नीति रह्यो, हामी जे भएन त्यसको दोष हो। अब यो सबै कुराहरूलाई चाहिँ चिर्नु एकदम आवश्यक छ, ताकि मातृभाषामा पढाउनु भनेको बच्चालाई हरेक हिसाबले अयोग्य बनाउनु होइन, हरेक हिसाबले योग्य चाहिँ बनाउने उद्देश्यले पनि कम्तीमा अघि भनेको जस्तै 1 देखि 3 कक्षासम्म चाहिँ मातृभाषामा चाहिँ विषय माध्यममा जोड दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो। प्रतीक तामाङजी समय यति धेरै कुरा बताउनु यसको लागि धन्यवाद, नमस्कार। धन्यवाद। तपाईँले यति यो कार्यक्रममा मलाई जसरी सम्झनु भयो, बोलाउनु भयो। मातृभाषा, शिक्षा, अर्थ, महत्त्व मैले कति बताएँ थाहा छैन, र हाम्रो अभियानलाई पनि जोडेर जति कुराहरू चाहिँ यहाँ एउटा राख्ने एउटा सुन्दर मौका दिनुभयो, यसको लागि यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।